सबैमा नमस्कार। मैथमेटिक्स बसन्त च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 10 को ऐच्छिक गणितबाट पार्ट 7 लिएर उपस्थित भएको छु, जसमा तपाईहरुलाई ट्रिगोनोमेट्री सम्बन्धी विभिन्न किसिमको समस्याहरु समाधान गरेर हेराउने छु। मलाई आशा छ यो भिडियो तपाईहरुले बिना स्किप गरेर अन्तसम्म हेर्नुभयो भने तपाईहरुले विभिन्न किसिमको ट्रिगोनोमेट्री समस्याहरु समाधान गर्न सक्नुहुनेछ। अब हामी बढी समय नलिई यसको फर्मुला तर्फ जान्छौं। यहाँ अभ्यास 7.1 को समाधान गर्नको लागि यो फर्मुलाहरु हामीलाई एकदमै याद हुनु जरुरी छ। यहाँ 6 वटा फर्मुला दिएको छ। यदि cos a plus b को फर्मुला सोध्यो भने cos a into cos b minus sin a into sin b हुन्छ। त्यस्तै cos a minus b को सोध्यो भने cos a into cos b plus sin a into sin b हुन्छ। त्यस्तै 3 नम्बरमा sin a plus b को सोध्छ भने sin a into cos b plus cos a into sin b। त्यस्तै यहाँ sin a minus b को सोध्यो भने sin a into cos b minus cos a into sin b हुन्छ। त्यस्तै 5 नम्बरमा tan a plus b को सोध्यो भने tan a plus tan b divide 1 minus tan a into tan b। त्यस्तै 6 नम्बरमा tan a minus b को सोध्यो भने tan a minus tan b डिवाइड 1 प्लस tan a into tan b हुन्छ। माइनस हुन्छ भने यहाँ माइनस यहाँ प्लस, यदि प्लस हुन्छ भने यहाँ प्लस यहाँ माइनस हुन्छ। ठीक छ। ल अब हामी अभ्यास तर्फ जान्छौं। यहाँ हाम्रो अभ्यास 7.1 दिएको छ, जसको प्रश्न नम्बर 1 मा दिएको छ दिएका प्रश्नहरुको उपयुक्त विकल्पमा ठीक चिन्ह लगाउनुहोस्। यहाँ विभिन्न किसिमको प्रश्नहरु दिएको छ र सबैको 4 वटा अप्सन दिएको छ। यो अप्सनहरु मध्ये यसको सही आन्सर कुन हुन्छ भने त्यसमा हामीले टिक लगाउनु छ। त हामी कलाई हेर्छौं। sin a plus b तलमध्ये कुनसँग बराबर हुन्छ त्यसको फर्मुला लेख्नु छ। sin a plus b को फर्मुला यसमा कुन हुन्छ त यसको सही आन्सर हुन्छ यसको b नम्बर। ठीक छ। त्यस्तै हाम्रो ख मा cos a minus b को तलमध्ये कुनसँग बराबर हुन्छ त यसको सही आन्सर हुन्छ c नम्बर। ठीक छ। त्यस्तै a = 30 र b = 60 भए sin a plus b को मान कति हुन्छ त यसको मान b नम्बर हुन्छ। ठीक छ। त्यस्तै यहाँ घ नम्बरमा दिएको छ यदि sin a plus b = 1/2 र b = 30 डिग्री भए a को मान कति हुन्छ त्यसको सही आन्सर हुन्छ a नम्बर। त्यस्तै यहाँ नम्बरमा दिएको छ तलमध्ये कुन सम्बन्ध ठीक छ त यहाँ 4 वटा फर्मुलाहरु दिएको छ। यसमा कुन फर्मुला सही छ त्यो हामीले टिक लगाउनु छ। त्यसको सही आन्सर d नम्बर हुन्छ। ठीक छ। ल अब हामी जान्छौं प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा दिएको छ प्रमाणित गर्नुहोस् क्याल्कुलेटर वा तालिका प्रयोग नगरी। यहाँ 6 वटा प्रश्न दिएको छ। यो 6 वटा प्रश्नहरुलाई हामीले प्रमाणित गर्नुपर्ने छ, जसमा हामीले क्याल्कुलेटर र तालिकाको प्रयोग गर्नु छैन। आफूले याद हुने गरी हामीले यसले प्रमाणित गर्छौं। ठीक छ। अब म कदेखि समाधान गर्न सुरु गर्छु। तपाईहरुले एकदमै राम्रोसँग हेर्नु होला र बुझ्ने कोसिस गर्नु होला। ठीक छ। ल 2 को क मा दिएछ cos 15 डिग्री। ठीक छ। इक्वल टु √3 + 1 डिवाइड 2√2। ठीक छ। ल अब तपाईहरुले एउटा कुरा के ध्यान दिनु होला भने जब हामी एलएचएस लाई प्रमाणित गर्छौं त हामीलाई आरएचएस ध्यानमा राख्नु पर्छ कि हामीलाई कति ल्याउनु छ, नत्र ट्रिगोनोमेट्रीमा तपाईहरुले जति पनि बनाउनु हुन्छ त्यो गल्ती भइहाल्छ। ठीक छ। त्यसैले तपाईहरुले एकदमै राम्रोसँग ध्यान दिएर बनाउनु होला। तब म लिन्छु एलएचएस cos 15 डिग्री। ठीक छ। ल अब cos 15 डिग्री को मान हुँदै हुँदैन त हामीले यसलाई कसरी लेख्न सक्छौं भने 45 डिग्री - 30 डिग्री लिन सक्छौं। ठीक छ। लिन सकिन्छ किनभने यो फर्मुलामा पनि बसिहाल्छ cos a - b को फर्मुलामा यो a भइहाल्छ यो b भइहाल्छ अनि त्यसको फर्मुला बसाउँछु। त फर्मुला हुन्छ cos a * cos b। त्यस्तै माइनस हुन्छ भने प्लस हुन्छ यसमा sin a * sin b। ठीक छ। ल अब यसको मान लेख्ने cos 45 को मान हुन्छ 1/√2 मल्टिप्लाई cos 30 डिग्री को मान हुन्छ √3/2 प्लस sin 45 डिग्री को मान हुन्छ 1/√2 sin 30 डिग्री मान हुन्छ 1/2। ठीक छ। मल्टिप्लाई गर्ने त √3 अनि 2√2 भयो। यस्तै यसले मल्टिप्लाई गर्दा 1 अनि 2√2 भयो। ठीक छ। त यो 2√2 अनि यो √3 + 1 यानी कि हाम्रो आरएचएस जति हाम्रो आइसक्यो। त हामी लेखिदिने आरएचएस प्रुभड है। यसै गरेर हामी एकदमै सजिलो तरिकाबाट प्रमाणित गर्न सक्छौं। अब म प्रश्न नम्बर ख लाई समाधान गर्छु। प्रश्न नम्बर ख मा दिएको छ sin 75 डिग्री = √3 + 1 डिवाइड 2√2। ठीक छ। ल त यसको पनि हामी एलएचएस लिन्छौं sin 75 डिग्री। ठीक छ। त sin 75 डिग्री हामी कसरी लेख्न सक्छौं भने 45 + 30 लिन सक्छौं। ठीक छ। हामीले के गर्दा यति पुग्छ है त्यो हामी मिलाउनु पर्छ। अब हामी फर्मुला लगाउँछौं sin a + b को है। त फर्मुला हुन्छ sin a * cos b प्लस 1 प्लसै हुन्छ अनि cos a भनेको 45 * sin b भनेको 30 डिग्री। ठीक छ। ल
अब sin 45 को मान हुन्छ 1/√2 मल्टिप्लाई cos 30 डिग्री को √3/2 cos 45 को 1/√2 sin 30 डिग्री को 1/2 हुन्छ ठीक छ। त्यसले मल्टिप्लाई गर्नु होला त √3 2√2 भयो प्लस यो 1 2√2 भयो अनि दुवैले लिँदा कति हुन्छ भने √3 + 1 ठीक छ। यसको पनि आरएचएस प्रुफ भइसक्यो ठीक छ। ल यो सबै समस्या एकै जस्तो छ, तपाईहरुले हात्नु पर्दैन, एकदमै सिम्पल हुन्छ। तपाईहरुले एकचोटी हेरेपछि तपाईहरुले बनाउन सक्नुहुन्छ ठीक छ। अब म गले समाधान गर्छु। गमा दिएको छ tan 75 डिग्री = 2√3 ठीक छ। ल अब यो tan वाला छ, एउटा म tan को बनाइदिरहेको छु LHS tan 75 डिग्री ठीक छ। त tan 75 डिग्रीले हामी कसरी लेख्छौं भने त्यस्तै 45 डिग्री + 30 डिग्री ठीक छ। ल अब यो tan को फर्मुलामा बसाल्छु tan a + b को, त tan a + tan b डिवाइड 1 - tan a * tan b ठीक छ। फर्मुला त तपाईहरुले थाहै छ, त्यसैगरी तपाईहरुले बसाउनु होला। त tan 45 को मान हुन्छ 1, tan 30 डिग्री को मान हुन्छ 1/√3 डिवाइड 1 - tan 45 को 1 मल्टिप्लाई 1/√3 ठीक छ। ल अब यो तपाईको √3 + 1 अनि √3 को √3 डिवाइड यसलाई गर्दा √3 - 1 अनि यो √3 को यो कटिहाल्छ, त्यसको √3 + 1 अनि √3 - 1 आयो ठीक छ। अब हामी यसले के गर्छौं भने अनुपातीकरण गर्छौं, नत्र हाम्रो के हुन्छ भने आरएचएस प्रुफ हुँदैन ठीक छ। यसमा हामीले ल्याउनु छ 2√3 ल्याउनु छ अनि यसमा हाम्रो आएछ √3 + 1 √3 - 1। यदि यतिकै भन्नु भने हामीले यतिकै प्रमाणित गर्न सक्छौं, तर यति भनेको छैन। त हामीले अनुपातीकरण गर्ने त लेख्ने अनुपातीकरण गर्दै ल त अनुपातीकरण कसरी गरिन्छ भने यदि तल माइनस छ भने प्लसले गुणा गर्नुपर्छ। त √3 + 1 डिवाइड √3 - 1 मल्टिप्लाई √3 + 1 अनि √3 + 1। त यसले मल्टिप्लाई गर्दा फर्मुलामा बसिहाल्छ √3 को स्क्वायर + 2 * √3 + 1 अनि यो भइहाल्छ 3 - 1 ठीक छ। ल त यो भयो 3 2√3 + 1 अनि यो भयो 2 3 × 4 + 2√3 डिवाइड 2। अब के गर्ने भने कमन लिने, त 2 कमन लिँदा यसमा 2 + √3 डिवाइड 2 हुन्छ, कट्यो भने कति आयो त 2 + √3 ठीक छ। हाम्रो आरएचएस आइसक्यो ठीक छ। यो हाम्रो प्रुफ भयो ठीक छ। तपाईहरुले यसरी गरेर एकदमै राम्रो तरिकाबाट तपाईहरुले समाधान गर्न सक्नुहुन्छ ठीक छ। ल ठीक छ। अब म जान्छु प्रश्न नम्बर घ मा। त्यस्तै यहाँ घले समाधान गर्छु। cos 105 डिग्री = 1 - √3 यो माइनस है डिवाइड 2√2 ठीक छ। यो पनि एकदमै सिम्पल छ, तपाईहरुले बनाउन सक्नुहुन्छ, तर पनि मैले यसलाई बनाइदिरहेको छु। cos लिने 105 डिग्री ठीक छ। अब यसलाई cos 60 + 45 गरिदिने ठीक छ, किनकि 60 को पनि मान छ 45 को पनि मान हुन्छ। अब फर्मुला बसाइदिने cos a * cos b प्लस हो भने माइनस हुन्छ sin a * sin b ठीक छ। ल यसको मान लेख्ने cos 60 डिग्री को मान हुन्छ 1/√2 cos 45 को 1/√2 माइनस sin 60 डिग्री को √3/2 मल्टिप्लाई sin 45 को 1/√2 हुन्छ ठीक छ। त यो भयो 1/2√2 माइनस यसले √3 2√2 ठीक छ। त 2√2 अनि यसको भयो 1 - √3 ठीक छ। हाम्रो आरएचएस प्रुफ भइसक्यो ठीक छ। ट्रिगोनोमेट्री भारी हुँदैन, हामीले भारी भनेर हुँदैन भारी, यसले हामीले एकदमै नर्मली तरिकाले समाधान गर्नुपर्ने हुन्छ, तब हामीले सजिलो लाग्छ ठीक छ। ल अब हामी जान्छौं अंक नम्बरमा। यहाँ अंक नम्बर दिएछ tan 105 डिग्री = -2 + √3 ठीक छ। यो पनि त्यस्तै बनाउनु पर्छ ठीक छ। tan हामीले 105 डिग्री लिने, त tan ले हामी लेख्छौं 60 + 45 है। ल फर्मुला बसाइदिने tan a + b को, त tan a + tan b
डिवाइड 1 माइनस tan A इंटू tan B। ठीक छ। अब मान लेख्ने यसको tan 60 डिग्री को मान हुन्छ √3 प्लस यसको मान हुन्छ 1, यो 1 माइनस √3 मल्टिप्लाई 1, त यो आयो √3 प्लस 1 अनि 1 माइनस √3। ठीक छ। त हामीले के गर्ने अब अनुपातीकरण गर्ने। ठीक छ। अनुपातीकरण गर्दा अनुपातीकरण कसरी गर्ने √3 प्लस 1 1 माइनस √3 मल्टिप्लाई गर्ने प्लसले 1 प्लस √3 अनि 1 प्लस √3। ठीक छ। यसलाई त मल्टिप्लाई गर्दा √3 स्क्वायर प्लस 2 √3 प्लस 1 हुन्छ अनि यसले मल्टिप्लाई गर्दा 1 माइनस 3 हुन्छ। ठीक छ। ल अब यो त 3 प्लस 2 √3 प्लस 1 डिवाइड माइनस 2 आयो। ठीक छ। अब 3 1 4 प्लस 2 √3 डिवाइड माइनस 2। ठीक छ। अब 2 कमा लिँदा 2 प्लस √3 डिवाइड माइनस 2, त 2 2 कटिहाल्यो, त माइनस 2 प्लस √3 RHS हाम्रो के भयो त प्रुभ भयो। ठीक छ। ल यसरी गरेर तपाईहरुले एकदमै सजिलो तरिकाबाट समाधान गर्न सक्नुहुन्छ। ठीक छ। तपाईहरुले एकदमै विस्तारै सम्झेर बुझेर के गर्नु होला भने बनाउनु होला। एकदमै सजिलो हिसाबहरु हुन्छ। ठीक छ। ल अब म जान्छु 6 नम्बरमा। 6 मा दिएको छ cot 15 डिग्री इक्वल टु 2 प्लस √3। ठीक छ। ल त सबैले हामीले LHS लिने। अब cot को फर्मुला तपाईहरुले थाहा छैन किनकि मैले यसमा हेराएको छैन, तर पनि म तपाईहरुले सिकाइदिरहेको छु। ठीक छ। यसको फर्मुला हुन्छ cot A इंटू cot B प्लस 1 डिवाइड cot B बनेको 30 माइनस cot A। ठीक छ। यो फर्मुला पनि छ, तपाईहरुले राम्रोसँग बुझ्नु होला। त cot 45 को मान हुन्छ 1 मल्टिप्लाई cot 30 डिग्री को मान हुन्छ √3 प्लस 1 डिवाइड cot 30 डिग्री को मान हुन्छ √3 माइनस 1। ठीक छ। ल त यो भयो √3 प्लस 1, यो भयो √3 माइनस 1। ठीक छ। अब हामीले अनुपातीकरण गर्ने। अनुपातीकरण गर्दा ठीक छ। ल त √3 प्लस 1 यहाँ √3 माइनस 1 छ, त प्लसले मल्टिप्लाई गर्ने। ल अब यसलाई मल्टिप्लाई गर्दा यो त सेमै छ, त यसको √3 स्क्वायर प्लस 2 √3 फर्मुला बसाइदिने a प्लस b को होल स्क्वायर पर। तब यो भयो √3 को स्क्वायर माइनस 1 को स्क्वायर हुन्छ, त यो भयो 3 अनि 2 √3 प्लस 1 डिवाइड 2 माइनस 1 सरी 3 माइनस 1 हुन्छ। त्यस्तै 4 प्लस 2 √3 डिवाइड 2 भयो, 2 कमा लिने, त 2 प्लस √3 डिवाइड 2 2 कट्यो भने 2 प्लस √3 RHS के भयो त हाम्रो प्रुफ भयो। ठीक छ। ल यो पनि tan जस्तै छ। ठीक छ। ल त मैले यहाँ प्रश्न नम्बर 2 सम्म समाधान गरिसके। अब म जान्छु प्रश्न नम्बर 3 मा। यहाँ प्रश्न नम्बर 3 मा दिएको छ यदि sin A इक्वल टु 3/5 र cos B इक्वल टु 12/13 भए मान पत्ता लगाउनुहोस्। यहाँ 6 वटा प्रश्नहरु दिएको छ। sin A प्लस B, cos A प्लस B, sin A माइनस B, cos A माइनस B, tan A प्लस B, cot A माइनस B। ठीक छ। 6 वटा समस्याहरु दिएको छ र यसको आधारमा हामीले के गर्नु छ भने यसको मान निकाल्नु छ। ठीक छ। त हामीले यसमा के एउटा निकाल्नु पर्यो भने sin A छ भने cos A निकाल्नु पर्छ, cos B छ भने sin B हामीलाई निकाल्नु पर्ने हुन्छ। त्यसपछि हामीले यो समस्याहरुले समाधान गर्नुपर्छ। ठीक छ। त म यसलाई समाधान गरेर आउँछु। ठीक छ। ल प्रश्न नम्बर 3 मा sin A दिएको छ 3/5। ठीक छ। त हामीले पहिला cos A निकाल्यो। cos A दिएको छैन, हामीले फर्मुलामा काम लाग्छ। त यसको फर्मुला हुन्छ cos A को 1 माइनस sin A स्क्वायर ए फर्मुला हुन्छ। ठीक छ। ल त यो भयो 1 माइनस sin को मान कति छ 3/5 को स्क्वायर हुन्छ, त 1 माइनस 3 3 9 50 25 त्यो हुन्छ 50 25 एकाइ 25 बाट 9 गर्छ भने 16 अनि 25 को 25। अब यसको रुट निकाल्दा 4/5 हुन्छ। ठीक छ। त cos A को मान आयो। त्यस्तै फेरि दिएको छ cos B को मान दिएको छ 12/13, त हामीले sin B को मान निकाल्नु पर्छ। त
त फर्मुला त्यही हो 1 माइनस cos a स्क्वायर b ठीक छ। त ल त 1 को 1 cos को भने कि यसको मान लेखिदिने a स्क्वायर को स्क्वायर भयो ठीक छ। 1 को 1 यो 144 हुन्छ अनि यो 169 हुन्छ। त्यस्तै मल्टिप्लाई गर्ने 169 1 मा गर्दा 169 अनि 44 गर्दा त 25 हुन्छ। 169 को 69 भयो। यसको रुट निकाल्दा 5/13 हो ठीक छ। यानी कि हाम्रो यहाँ सबै मान आइसक्यो। sin a cos b sin b सबैको मान आइसक्यो ठीक छ। अनि त्यस्तै तपाईहरुले चाहनुहुन्छ भने tan को पनि मान निकाल्न सक्नुहुन्छ ठीक छ। त मैले यसको पनि निकालिदिरहेछु। यदि tan a को आवश्यकता पर्यो भने फर्मुला हुन्छ sin a डिवाइड cos a ठीक छ। त यसको मान आउँछ sin a को मान कति छ भने 3/5 cos a को मान आएछ 4/5 त कटाउँदा हुन्छ हाम्रो 5 5 कट्यो भने 3/5 ठीक छ। त्यस्तै यदि tan b को पनि निकाल्नु पर्यो भने त त्यस्तै हुन्छ sin b डिवाइड cos b। त sin b को मान आएछ 5/13 अनि cos b को मान आएछ 12/13 त यसले कटाउँदा कति आउँछ त 5/12 ठीक छ। यहाँ सबैको मान आइसकेको छ। अब हामी प्रश्न नम्बर क देखि समाधान गर्छौं ठीक छ। ल त हाम्रो प्रश्न नम्बर क मा दिएको छ sin a + b को मान निकाल्नुलाई ठीक छ। ल अब हामी यसले समाधान गर्छौं। त sin a + b को पहिला फर्मुला लेख्ने sin a * cos b प्लस भने प्लस cos a * sin b ठीक छ। ल अब यसको सबैको मान लेख्ने। त sin a को मान कति छ त यहाँ दिएको छ। sin a को मान हाम्रो 3/5 त 3/5 cos b को मान कति दिएको छ यहाँ cos b को मान 12/13 प्लस cos a को मान दिएको छ यहाँ 4/5 मल्टिप्लाई sin b को मान यहाँ दिएको छ ठीक छ 5/13 5/13। अब मल्टिप्लाई गर्ने 12 × 36 13 × 65 4 × 20 13 × 65। अब यो दुवैले जोड्दा कति हुन्छ भने 56/65 ठीक छ। यो आन्सर भइसक्यो ठीक छ। एकदमै सिम्पल छ। मात्र यो मानहरु हामीले निकाल्नु पर्ने हुन्छ। त्यसपछि एकदमै सजिलो भइहाल्छ ठीक छ। त्यस्तै खले समाधान गर्छु। cos a + b छ फर्मुला लेख्ने cos a * cos b - sin a * sin b ठीक छ। ल अब यसको मान लेख्ने cos a को मान हाम्रो कति छ भने 4/5 मल्टिप्लाई cos b को मान छ 12/13 - sin a को मान छ 3/5 sin b को मान छ 5/13 ठीक छ। ल मल्टिप्लाई गर्ने 12 × 4 = 48 13 × 65 5 × 15 13 × 65 यो 65 को 65 भयो। 48 बाट 15 घटायो भने कति आउँछ भने 33 आउँछ ठीक छ। यो हाम्रो आन्सर भइसक्यो ठीक छ। त्यस्तै हामी गले समाधान गर्छौं। ग मा दिएको छ sin a - b फर्मुला त्यस्तै लगाउने sin a * cos b - cos a * sin b ठीक छ। ल त sin a को मान लेख्ने 3/5 cos b को मान लेखिदिने 12/13 - cos a को मान लेखिदिने 4/5 sin b को मान लेखिदिने 5/13 ठीक छ। ल तो 12 × 36 13 × 65 5 × 20 यो 13 × 65 यो 65 36 बाट 20 घट्यो भने 16 आउँछ। यो हाम्रो आन्सर भइसक्यो ठीक छ। त्यस्तै हामी घले समाधान गर्छौं। घ नम्बरमा दिएको छ cos a + b ठीक छ। अब यसको फर्मुला लेख्ने। ल त cos a * cos b - sin a * sin b ठीक छ। ल अब यो सबैको मान लेख्ने। त cos a को मान दिएको छ 4/5 cos b को मान दिएको छ 12/13 - sin a को मान दिएको छ 3/5 sin b को मान दिएको छ 5/13 ठीक छ। ल 12 × 4 = 48 13 × 65 5 × 15 13 × 65 ठीक छ। त्यस्तै हाम्रो 65 को 65 भयो अनि यसले घटाउँदा कति हुन्छ त 33 हुन्छ ठीक छ। सरी यहाँ माइनस दिएको छ ठीक छ मिस्टेक भएको छ। यहाँ प्लस गर्दिने ठीक छ। यो दुवैलाई जोड्दिने त्यो 13 अनि यो सिटी 3 भयो ठीक छ। यो हाम्रो आन्सर भइसक्यो ठीक छ। यहाँ अलि मिस्टेक भएको थियो म सिधा गर्दिए ठीक छ। हाम्रो घको पनि समाधान भइसक्यो। अब म जान्छु अंगमा। अंग नम्बरमा दिएको छ tan a + b ठीक छ। अब यसलाई मैले दुई तरिकाबाट बनाउन सक्छु। एउटा त म पहिला सिम्पल तरिकाबाट बनाउँछु ठीक छ। यसको sin a + b को मान लेखिदिने
अनि cos a प्लस b को ठीक छ किनकि tan को फर्मुला हुन्छ sin बटे cos त sin a प्लस b को हाम्रो मान कति आएछ भने 56 बटे 65 आएको छ त्यस्तै cos a प्लस b को मान कति आएछ भने 33 बटे 65 आयो त यो काटिदिने त यसको आन्सर कति भयो त 56/33 हो त्यस्तै यहाँ च मा दिएको छ cot a minus b ठीक छ त cot a minus b को मान निकाल्नको लागि हामीले लेख्नु पर्छ cos a minus b डिवाइड sin a minus b ठीक छ ल त cos a minus b को मान कति आछ भने त्यो हामीले हेर्नु पर्छ त यसको 63 बटे 65 आएको छ अनि sin a minus b को 16 बटे 65 आएको छ 65 काटिदिने त यसको आन्सर आयो 63 बटे 16 ठीक छ यो हाम्रो आन्सर भइसक्यो ठीक छ यसरी गरेर तपाईहरुले एकदमै सजिलो तरिकाबाट समाधान गर्न सक्नुहुन्छ अब म जान्छु प्रश्न नम्बर 4 मा यहाँ प्रश्न नम्बर 4 मा दिएको छ प्रमाणित गर्नुहोस् यहाँ 4 वटा प्रश्नहरु दिएको छ यो सबैले हामीले के गर्नु छ भने प्रमाणित गर्नु छ एलएचएस बनाएर हामीले आरएचएस ल्याउनु पर्छ ठीक छ त यो चारैवटा प्रश्न एकै जस्तो छ यदि तपाईहरुले एउटा हिसाब सिक्नु भयो भने तपाईहरुले त्यस्तै गरी यो तीनवटा समस्याहरु समाधान गर्न सक्नुहुन्छ यसमध्ये मैले दुईवटा मात्र समाधान गर्दिरहेछु एउटा साइन वाला अनि एउटा cos वाला ठीक छ त्यसै गरी तपाईहरुले यो ख र घ तपाईहरुले समाधान गर्नु होला ठीक छ म दुईटा समाधान गरिदिरहेछु ल 4 को क ठीक छ हामीले एलएचएस लिने हाम्रो एलएचएस मा दिएको छ sin a plus b plus sin a minus b ठीक छ ल हामीले ल्याउनु छ 2 sin a into cos b ठीक छ त यसलाई हामीले प्रमाणित गर्ने त सबभन्दा पहिला फर्मुला यसको लेख्ने त sin a into cos b plus cos a into sin b अब यसको फर्मुला लेख्ने ठीक छ फेरि sin a minus b को त sin a into cos b minus cos a into sin b ठीक छ अब हामीले यसमा हेर्ने कि कुन कट्ने वाला छ ठीक छ त यहाँ हेर्नु होला यहाँ प्लस मा cos a into sin b दिएको छ यहाँ माइनस मा cos a into sin u काटिदिने ठीक छ त हाम्रो बच्यो के sin a into cos b sin a into cos b त भयो 2 sin a into cos b ठीक छ यो हाम्रो आरएचएस प्रुफ भइसक्यो कति सिम्पल छ मात्र हाम्रो एक लाइनमा हाम्रो आन्सर भइसक्यो एउटा त क्वेशन नै छ हाम्रो आन्सर नै छ एक लाइनमा मात्र हाम्रो के भयो त आन्सर भइसक्यो ठीक छ मात्र फर्मुला लेखेर कटाइदिनु छ ठीक छ त्यस्तै मैले एउटा भनेको थियो ग नम्बर समाधान गर्नको लागि त त्यो ग नम्बर पनि समाधान गरिदिरहेछु त्यसैगरी तपाईहरुले ख र घ समाधान गर्नु होला त ग मा दिएको छ cos a plus b plus cos a minus b ठीक छ ल अब यसको फर्मुला लेख्नु ठीक छ एलएचएस छ यो ल यसको फर्मुला लेख्दा cos a into cos b प्लस भने माइनस sin a into sin b त्यस्तै प्लस को प्लस अब यसको फर्मुला लेख्ने cos a into cos b या माइनस भने प्लस हुन्छ sin a into sin b ठीक छ तपाईहरुले एउटा कुरा के ध्यान दिनु होला भने यदि यहाँ माइनस हुन्छ भने यहाँ माइनस लेखेर यसलाई कोष्टमा लेखिदिने आ कोष्ट हटेपछि यो प्लस माइनस भइहाल्छ माइनस प्लस भइहाल्छ ठीक छ यदि माइनस यहाँ भयो तब यदि प्लस हो भने त ठिकै छ चेन्ज गर्नु पर्दैन यदि माइनस भयो भने यसको चिन्ह परिवर्तन भइहाल्छ तब हामीले यसमा कटाउने ठीक छ त यहाँ माइनसमा sin a into sin b यहाँ प्लसमा sin a into sin b यो दुवैले काटिदिने ठीक छ त्यहाँ बाँच्यो के cos a into cos b cos a into cos b त 2 cos a into cos b ठीक छ यो हाम्रो आरएचएस भइसक्यो एकदमै सिम्पल छ है तपाईहरुले पनि बनाउन सक्नुहुन्छ यहाँ मैले दुईवटा समाधान गरिदिए तपाईहरुले ख र घ समाधान गर्नु होला ठीक छ ल अब म जान्छु प्रश्न नम्बर 5 मा यहाँ प्रश्न नम्बर 5 मा दिएको छ प्रमाणित गर्नुहोस् क्याल्कुलेटरमा तालिका प्रयोग नगरी ठीक छ यहाँ धेरै समस्याहरु दिएको छ जसमध्ये मैले तपाईहरुलाई 4-5 वटा समाधान गरिदिरहेछु र 1-2 वटा तपाईहरुको लागि म छोडिदिरहेछु म जस्तो बनाउँछु त्यसै गरी तपाईहरुले छोडेको प्रश्नहरु तपाईहरुले समाधान गर्नु होला पक्कै पनि तपाईहरुले राम्रोसँग बनाउन सक्नुहुन्छ यदि तपाईहरुसँग बनेन भने त्यो नम्बर तपाईहरुले कमेन्ट गर्नु होला त्यो समस्याले मैले समाधान गरेर फेरि यसै युट्युब च्यानलमा राखिदिन्छु ठीक छ त म यसमा क ख अङ्ग छ र झ मैले 5 वटा प्रश्न समाधान गरिदिरहेछु र बाँकी यो ग घ र ज यो तीनवटा प्रश्न तपाईले आफै समाधान गर्नु होला ठीक छ यो 5 वटा प्रश्नलाई समाधान गर्न गइरहेछु तपाईले राम्रोसँग ध्यान दिएर हेर्नु होला ठीक छ ल 5 को क ठीक छ हामीले एलएचएस लिने एलएचएस इक्वल टु sin 75 minus sin 15 डिग्री ठीक छ हामीले प्रमाणित गर्नु छ 1/√2 ठीक छ यति हामीलाई ल्याउनु छ अब हामी यसलाई समाधान गर्छौं त sin 75 को त मान हुँदैन ठीक छ
त यसले हामी लेख्छौं 45 प्लस 30 डिग्री ठीक छ। अनि यो sin 15 डिग्री पनि मान हुँदैन, त्यसले हामी लेख्छौं 45 डिग्री माइनस 30 डिग्री। यसमा हामीले प्लस गर्यौं किनकि 75 ल्याउनु थियो, अनि यसमा मैले माइनस गरे किनकि यसमा 15 डिग्री ल्याउनु छ ठीक छ। अब यसैको आधारमा हामीले फर्मुलामा बसाउने। त sin a प्लस b को फर्मुला यसमा लाग्छ। त sin a इन्टु cos b प्लस cos a इन्टु sin b, यो त यसको भयो। अनि यहाँ माइनस छ ठीक छ। यहाँ मैले माइनसको बारेमा राम्रोसँग जानकारी दिन्छु तपाईहरुलाई ठीक छ। अनि कोष्टमा घेरिदिने। अब यो sin a माइनस b को फर्मुला बसाउने। त sin a इन्टु cos b ठीक छ, त्यस्तै माइनस cos a इन्टु sin b ठीक छ। ल यहाँसम्म मैले लेखिसके। अब तपाईहरुले यसको मान लेख्नु होला। sin 45 डिग्री मान हुन्छ 1/√2 अनि 30 डिग्री को मान हुन्छ √3/2 प्लस cos 45 को मान हुन्छ 1/√2 मल्टिप्लाई sin 30 डिग्री को 1/2 हुन्छ माइनस कोष्टमा नदिने sin 45 को मान हुन्छ 1/√2 मल्टिप्लाई cos 30 डिग्री √3/2 माइनस cos 45 को 1/√2 मल्टिप्लाई sin 30 को 1/2 हुन्छ ठीक छ। यो सबैको मैले मान लेखिदिए। अब मल्टिप्लाई गर्छु भने √3 2√2 प्लस 1 2√2 माइनस यो भयो √3 2√2 माइनस 1 2√2 भयो ठीक छ। अब के गर्ने भने यो कोष्टले हटाउने। कोष्टले हटाउँदा यहाँ माइनस भएको कारणले यो माइनस के भइहाल्छ त प्लस भइहाल्छ। त √3 2√2 प्लस 1/2√2 माइनस यो √3 2√2 यो प्लस भइहाल्छ 1/2√2 ठीक छ। त्यसले के हुन्छ भने यो माइनस प्लस कटिहाल्छ। त 1/2√2 अनि 1/2√2 यो 2 1/2√2 भइहाल्छ। त यो 2 2 कटिहाल्यो त 1/√2 आयो। यानी कि हाम्रो आरएचएस प्रुफ भइसक्यो ठीक छ। ल यसै गरेर तपाईहरुले एकदमै राम्रोसँग समाधान गर्न सक्नुहुन्छ। त्यस्तै मैले एउटा ख नम्बर समाधान गर्छु। प्रश्न नम्बर ख मा दिएको छ cos 15 डिग्री माइनस sin 75 डिग्री। यसमा दुवैवटा मान दिएको छ। यसमा पनि 1/√2 नै प्रमाणित गर्नु छ ठीक छ। ल एलएचएस। ल अब cos 15 डिग्री हामी लेख्छौं cos 45 माइनस 30 डिग्री माइनस यसको हामी लेख्छौं 45 प्लस 30 डिग्री ठीक छ। ल अब cos a इन्टु cos b प्लस sin a इन्टु sin b भयो माइनस यो sin a इन्टु cos b प्लस cos a इन्टु sin b ठीक छ। ल यतिसम्म मैले फर्मुला लेखिसके। अब मान लेख्छु cos 45 को 1/√2 cos 30 को √3/2 sin 45 को 1/√2 sin 30 डिग्री को मान हुन्छ 1/2 माइनस sin 45 को 1/√2 मल्टिप्लाई इसको √3/2 प्लस cos 45 को 1/√2 मल्टिप्लाई sin 30 डिग्री को मान हुन्छ 1/2 ठीक छ। ल मल्टिप्लाई गर्दा √3 2√2 प्लस 1 2√2 माइनस यो √3 2√2 प्लस 1 2√2 ठीक छ। ल अब के गर्ने भने यहाँ माइनस भएको कारणले यो प्लस माइनस भइहाल्छ। त √3 2√2 प्लस 2√2 माइनस √3 2√2 माइनस 1/2√2 हुन्छ ठीक छ। ल अब यहाँ हेर्दा यो माइनसमा छ प्लसमा कटिहाल्यो, यो प्लसमा माइनसमा कटिहाल्यो। यसको आन्सर 0 आयो ठीक छ। यसको आन्सर बुकमा गल्ती दिएको छ। यसको आरएचएस मा चाहिँ हाम्रो हुन्छ 0 हुन्छ ठीक छ। त हामी लेख्नु पर्छ आरएचएस प्रुफ ठीक छ। ल यो आरएचएस मा 1/√2 दिएको छ जुन गलत छ। यहाँ कति हुनु पर्छ भने 0 हुनु पर्छ ठीक छ। ल यसै गरेर हामी समाधान गर्छौं। त्यस्तै एउटा मैले अरु भनेको थिए अङ्क नम्बर। अब म यहाँ अङ्क नम्बरले समाधान गर्छु। एलएचएस इक्वल टु tan 15 डिग्री प्लस cot 15 डिग्री ठीक छ। हामीले 4 ल्याउनु छ आरएचएस मा। त्यसको हामी फर्मुलामा बसाउँछौं tan 45 डिग्री माइनस 30 डिग्री प्लस cot
45 डिग्री माइनस 30 डिग्री ठीक छ। यसको हामी मान बसायो अनि फर्मुलामा बसाउँछु। अब त्यसको फर्मुला हुन्छ tan 45 माइनस tan 30 डिग्री डिवाइड 1 प्लस tan a इन्टु tan b ठीक छ। यो त्यसको फर्मुला भयो। अनि यसको फर्मुला हामी लेख्छौँ cot 45 इन्टु cot 30 डिग्री प्लस 1 cot 30 डिग्री माइनस cot 45 डिग्री ठीक छ। ल अब यो सबैको मान लेख्ने। त tan 45 को मान 1, 30 डिग्री को 1 बटे रूट 3, 1 प्लस यहाँ 1 मल्टिप्लाई रूट 3 हुन्छ प्लस यसको cot 45 को 1 मल्टिप्लाई 30 को मान हुन्छ रूट 3 प्लस 1 डिवाइड cot 30 डिग्री को मान हुन्छ रूट 3 माइनस 1 ठीक छ। ल यसलाई रूट 3 ले 1 मा गर्दा रूट 3 माइनस 1 रूट 3 अनि यो हुन्छ रूट 3 प्लस 1 डिवाइड रूट 3 यसले काटिदिने प्लस यो रूट 3 प्लस 1 यो रूट 3 माइनस 1 ठीक छ। ल अब यहाँ आयो रूट 3 माइनस 1 रूट 3 प्लस 1 प्लस रूट 3 प्लस 1 रूट 3 माइनस 1 ठीक छ। ल अब यो दुवैलाई लसलिने त रूट 3 प्लस 1 अनि रूट 3 माइनस 1 यसले यसमा मल्टिप्लाई गर्ने यसमा यसमा मल्टिप्लाई गर्ने त यसको हुन्छ भने रूट 3 माइनस 1 को होल स्क्वायर प्लस रूट 3 प्लस 1 को होल स्क्वायर ठीक छ। ल अब फर्मुला बसाइदिने त रूट 3 को होल स्क्वायर माइनस 2 रूट 3 प्लस 1 अनि प्लस रूट 3 को होल स्क्वायर प्लस 2 रूट 3 प्लस 1 डिवाइड यसको मल्टिप्लाई गर्दा रूट 3 को स्क्वायर माइनस 1 को स्क्वायर ठीक छ। ल अब यो 3 2 रूट 3 प्लस 1 प्लस यो भयो 3 किनकि रुटमा हुन्छ भने स्क्वायर गर्दा रुट खटिहाल्छ 3 प्लस 1 डिवाइड 3 माइनस 1 यसलाई जोगटा गर्दा कति हुन्छ भने 4 4 8 यो माइनस प्लस कटिहाल्यो ठीक छ। यो भयो कति त हाम्रो 2 भयो डिवाइड गर्दा 4 हाम्रो आरएचएस प्रुफ भइसक्यो ठीक छ। ल हाम्रो एन्सर पनि आरएचएस 4 नै दिएको हो त्यसैले हाम्रो प्रमाणित भइसक्यो ठीक छ। म तपाईहरुलाई एकचोटी फेरि देखाइदिरहेको छु। ल ठीक छ। अब एउटा हाम्रो बाँकी रहिहाल्यो 6 नम्बर। अब 6 नम्बरलाई पनि म समाधान गर्छु। 6 मा यहाँ दिएको छ एलएचएस मा cos 18 डिग्री माइनस sin 18 डिग्री ठीक छ। हामीले प्रमाणित गर्नु छ √2 sin 27 डिग्री ठीक छ। यति हामीले ल्याउनु छ। ल त अब हामी यसलाई मानौ बसाउँछौं। त cos 18 कहिले आउँछ त 45 माइनस 27 डिग्री गर्यो भने 18 आउँछ ठीक छ। ल त्यस्तै sin 45 डिग्री माइनस 27 डिग्री गर्ने ठीक छ। अब तपाईहरुले भन्नुहुन्छ कि 27 किन घटाउनु भयो किनकि एउटा हाम्रो मान हुनु पर्छ। त 45 को मान हुन्छ त्यसैले मैले 45 बाट 27 घटाएको कति हुन्छ भने 18 हुन्छ। त दुवैमा मैले त्यस्तै गरे ठीक छ। अब यसले फर्मुला बसाउने cos a माइनस b को त cos a इन्टु cos b माइनस भने प्लस हुन्छ sin a इन्टु sin b ठीक छ। माइनस भने माइनस कोष्टमा गरिदिने। अब यसको फर्मुला बसाउने त sin a इन्टु cos b माइनस भने माइनस हुन्छ cos a इन्टु sin b ठीक छ। ल अब यसको मानहरु लेख्ने cos 45 को 1/√2 27 को मान हुँदैन ठीक छ। ल त्यस्तै यसको 1/√2 sin 27 डिग्री को मान हुँदैन माइनस यो कोष्टमा रहन दिने 1/√2 cos 27 को 27 डिग्री माइनस cos 45 को 1/√2 sin 27 डिग्री को 27 डिग्री ठीक छ। अब कोष्टले हटाउने तो 1/√2 cos 27 डिग्री प्लस 1/√2 sin 27 डिग्री माइनस कोष्ट हट्दा cos 27 डिग्री माइनस माइनस प्लस भइहाल्छ 1/√2 sin 27 डिग्री को 27 डिग्री ठीक छ। ल अब कटाउने ठीक छ। यहाँ प्लसमा छ यहाँ माइनसमा यो कटिहाल्छ। यहाँ 1/√2 sin 27 डिग्री 1/√2 sin 27 डिग्री भनेको 2 1/√2 sin
27 डिग्री हुन्छ। ठिक छ, त्यसलाई मल्टिप्लाई गर्दा हुन्छ 2 रुट 2 sin 27 डिग्री। ठिक छ, त्यसलाई कटाउँदा हुन्छ रुट 2 sin। त यो हाम्रो आरएचएस प्रुफ भइसक्यो। ठिक छ, ल यसरी गरेर तपाईहरुले जति ठुलो पनि समस्याहरुले समाधान गर्न सक्नुहुन्छ, मात्र तपाईहरुले फर्मुला याद हुनुपर्छ। ठिक छ, त्यसको आधारमा तपाईहरुले बनाउन सक्नुहुन्छ। एउटा लास्ट प्रश्न छ हाम्रो झ नम्बर, त्यो हामी समाधान गर्छौं। प्रश्न नम्बर झ को एलएचएस मा दिएको छ रुट 3 cos 20 डिग्री प्लस sin 20 डिग्री। ठिक छ, ल अब हामी यहाँ के गर्छौं भने यसले हामी जसरी पनि फर्मुला बसाउनु पर्छ, त हामी यहाँ 2 × 1/2 राख्छौं, किनकि 2 2 कटिहाल्छ। अनि कोष्टमा रुट 3 cos 20 डिग्री प्लस sin 20 डिग्री लेखिदिन्छु। ठिक छ, अब यो म किन लेखे तपाईले म बताउँछु अहिले। यो 2 को 2 नै अब यसले मल्टिप्लाई गर्ने यसमा, त यसमा मल्टिप्लाई गर्दा हुन्छ रुट 3/2 cos 20 डिग्री प्लस यसले यसमा गर्दा 1/2 sin 20 डिग्री भयो। ठिक छ, ल यसलाई अहिले कोष्टकमा राख्यो। त 2 अब यो के को फर्मुलामा छ म तपाईलाई अहिले बताउँछु। यो फर्मुला बस्नु पर्छ, sin यहाँ आउनु पर्छ तब cos छ, तब यहाँ cos हुनु पर्छ त यहाँ sin हुनु पर्छ। यानी sin कति डिग्री को मान्छ भने sin 60 डिग्री को मान्छ। ठिक छ, अनि cos 20 डिग्री को 20 डिग्री प्लस अब यहाँ cos हुनु पर्छ, त cos कति डिग्री मान्नुहुन्छ 1/2, त cos 60 डिग्री को मान्नुहुन्छ। अनि यहाँ दिएको छ sin 20 डिग्री को 20 डिग्री। ठिक छ, ल त 2 को 2 अब यो के को फर्मुला भयो sin a * cos b या cos a * sin b, यानी कि यो भयो sin a प्लस b को, यानी कि a को ठाउँमा 60 प्लस b को ठाउँमा 20। ठिक छ, त 2 को 2 sin यो भयो 80 डिग्री। ठिक छ, हाम्रो आरएचएस प्रुफ भइसक्यो। ल एकदमै सजिलो छ, तपाईहरुले हात्नु पर्दैन। म सबै समस्याहरु एकदमै राम्रो तरिकाबाट समाधान गरिरहेको छु तपाईहरुलाई। यहाँ प्रश्न नम्बर 5 को सबै समस्याहरु समाधान गरिसके, 1 2 वटा छुटेको छ, त तपाईहरुले आफै समाधान गर्नु होला। बनेन भने म तपाईहरुले बनाएर हेराइदिन्छु। यो अभ्यासको पार्ट 1 मा मैले प्रश्न नम्बर 5 सम्म मात्र समाधान गर्छु र पार्ट 2 पार्ट 3 मा सबै समस्याहरुको म समाधान गरेर हेराउने छु। यो भिडियो ठुलो नहोस् त्यसैले मैले यसलाई पार्टमा विभाजन गरिदिएको छु। तपाईहरुले यो अभ्यासको सम्पूर्ण समस्याहरुको समाधान हेर्नको लागि पार्ट वाइज तपाईहरुले सबै भिडियोहरु हेर्नु होला। मलाई आशा छ यो भिडियो तपाईहरुले राम्रो लागेको होला र सबै हिसाबहरु तपाईहरुले राम्रोसँग बुझ्नु भएको होला। यसैगरी तपाईहरुले यसको नेक्स्ट पार्ट हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल बटन पनि दबाइदिनु होला र सकेसम्म आफ्नो कक्षा 10 का साथीभाइ बहिनीहरुमा शेयर पनि गरिदिनु होला, किनभने ट्रिगोनोमेट्री सबैलाई अप्ठ्यारो लाग्छ। त्यही भएर तपाईहरुले शेयर गरिदिनु होला, किनकि उनीहरुले पनि बनाउनमा सजिलो होस्। सधैँभरि मलाई साथ दिनुहुनुको लागि र च्यानलको सबै भिडियोहरु हेर्दिनुहुनुको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।